हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भू-राजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन चिन्तन गर्ने व्यक्तित्व, राजनीतिक विश्लेषक, त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी नेपाल र विश्वको पछिल्लो राजनीतिक घटनाक्रम, यसको सङ्केत र गन्तव्यको विषयमा रहेर विशेष कुराकानी गर्दैछु। स्वागत छ दाजु हजुरलाई। हजुर धन्यवाद। आजको कार्यक्रम अन्तर्राष्ट्रिय प्रसङ्गबाट सुरुवात गरौँ। गएको 26 जुलाईमा अफ्रिकाको नाइजरमा सैन्य कु भएको छ। यो सैन्य कुले विश्व भू-राजनीतिमा कस्तो प्रकारको अर्थ राख्छ, यसले कस्तो असर देखिन्छ? मैले यो जो सैन्य विद्रोह भयो नाइजरमा, अब यसलाई मैले तीनटा पाटाबाट, तीनटा आयामबाट अलिकति अध्ययन गर्न खोजिरहेको छु। एउटा त त्यहाँको आन्तरिक अवस्था हैन, नाइजर कस्तो अवस्थाबाट गुज्रिरहेको थियो। दोस्रो, युक्रेन द्वन्द्वपछि जो भू-राजनीतिक ध्रुवीकरण बढेको छ, त्यसले कति भूमिका खेल्यो। र तेस्रो कुरा के हो भन्छ भने नाइजरको घटना हेर्दा त्यो 2021मा सन् 2021मा चुनाव भएको हो, 2 वर्ष अगाडि। बाहिर हेर्दाखेरि सबै ठिकठाक थियो हैन, तर एकाएक जो सैन्य विद्रोह भयो यसले के देखाउँछ भन्छ भने गएको 1 वर्ष यता, 1.5 वर्ष यता युक्रेन द्वन्द्वपछि संसारका सबै देशहरू र विशेष गरिकन चाहिँ जस्तो नेपाल जस्ता, अब नाइजर जस्ता यो पश्चिमा घुसपैठ बढी भएका, कमजोर, अविकसित, तपाईको एकदम नाजुक अवस्थामा पुगेका यी देशहरू यस्तो तरल भइसके, यस्तो चाहिँ तपाईको कमजोर भइसके कि त्यहाँ कतिखेर के हुन्छ भन्नै नसकिने खालको अवस्था छ, जुन स्थिति तपाईको नाइजरमा देखियो। अब नाइजरको त्यो सैन्य विद्रोहमा जानुभन्दा अगाडि मैले अलिकति त्यसको पृष्ठभूमि बताउँ। मैले अध्ययन गरे अनुसार यो 1960मा फ्रान्सबाट स्वतन्त्र भएको थियो, फ्रान्सकै उपनिवेश हो पहिले। अनि त्यसपछि यो शताब्दी सुरु भइसकेपछि जस्तो त्यहाँ प्राकृतिक स्रोत साधनले असाध्यै सम्पन्न देश रहेछ त्यो, जस्तो उसको कुल निर्यातको 40% निर्यात उसले खनिज मात्रै गर्छ र त्यसमा पनि तपाईको युरेनियमको चौथो ठुलो उत्पादक विश्वमा, र फ्रान्सले 18%, युरोपियन युनियनका बाँकी देशहरूले 20% युरेनियम त्यहीबाट लिने गरेका थिए। स्रोत साधनले असाध्यै सम्पन्न देश भएको हुनाले यो फ्रान्स लगायतका केही देशहरू त्यहाँ पसेर ठुलो चाहिँ लुट मचाइरहेका थिए। लुट मचाइसकेपछि त्यहाँ विरोध सुरु भयो हैन, त्यो लुटको विरोध सुरु भयो। विरोध सुरु भइसकेपछि त्यो विरोध गर्नेहरूलाई आतंकवादीको आरोप लगाएर यिनीहरूले 2013मा चाहिँ सेनै लगे हैन। जस्तो फ्रान्सले सेना लग्यो, त्यसपछि अमेरिकनहरू गए, इटाली गए। अहिले पनि अमेरिकनको 1100, फ्रान्सको 1500, इटालीको 300, जर्मनीको 600, युरोपियन युनियनको नामबाट 100 सेनाहरू त्यहाँ उसमा छन्। यसको एउटा पाटो के हो भन्छ भने जस्तो अहिले चाहिँ समाचारमा आइरहेछ, उनीहरूले रुसी झण्डा बोकेका छन्। जस्तो सेनाको समर्थनमा जो सडकमा छन् मान्छे, रुसी झण्डा बोकेका छन्, पुटिन जिन्दाबादको नारा लगाइरहेछन् र पश्चिमाहरूलाई यहाँबाट तुरुन्त निकाल्नुपर्छ भनेर आवाज उठिरहेछ। यसले के देखाउँछ भन्छ भने एउटा पाटो नाइजरको जो लुट यिनीहरूले सुरु गरे पश्चिमाहरूले सेनै लगेर, त्यसका विरुद्ध चाहिँ विद्रोहको चाहिँ तपाईँको विस्फोट हो एउटा पाटो। अब त्यो लुटलाई रोक्ने भन्ने नै छ उनको मुख्य चाहिँ तपाईँको स्वर सुन्दाखेरि। दोस्रो, अब बल कहाँ पायो त यो चिजले भन्छ भने युक्रेन द्वन्द्वपछि जो अफ्रिकामा पश्चिमाहरू एकदमै कमजोर भएर गए। कमजोर यतिसम्म भए कि तपाईँको 3 वर्ष 2.5 वर्ष अगाडि जस्तो मालीबाट, बुर्किना फासोबाट फ्रान्सका सेनाहरू बेइज्जतीपूर्वक निकालिए हैन, बेइज्जतीपूर्वक निकालिए। अफ्रिकामा धेरै देशमा फ्रान्स छ, निकालिए। अब त्यसपछि एउटा पश्चिमा विरोधी एउटा उभार चाहिँ अफ्रिकामा बढ्दै गएको थियो र त्यसमा युक्रेन द्वन्द्वले उनको मनोबल चाहिँ निकै माथि उठाइदियो। किन भन्छ भने युक्रेन द्वन्द्वले पश्चिमाहरू चाहिँ धेरै कमजोर छन् भन्ने कुरो देखायो हैन, अथवा पश्चिमाहरूलाई तह लगाउने शक्ति पनि छ भन्ने कुरो व्यवहारमा स्पष्ट भइसकेपछि अनि अफ्रिकाका लगभग सबै देशहरूमा एउटा पश्चिम विरोधी अभियान चाहिँ सुरु भएको हो। त्यसैको एउटा नतिजा देख्छु। त्यसमा रुसले पनि पहल गर्यो भनौँ हैन। अब त्यो फेरि कस्तो महत्त्वपूर्ण रहेछ भन्छ भने
नाइजर लगायत जस्तो इरिट्रिया भयो, चाड भयो, त्यसपछि बुर्किना फासो भयो, माली भयो लगायतका 7-8 देशहरूलाई यसलाई साहेल इलाका भन्दो रहेछ। साहेल इलाका भनेको जस्तो उत्तरी भाग सहारा मरुभूमि मात्रै छ जो अरबी भूभागसँग बढी मिल्छ, मध्य र चाहिँ दक्षिण अफ्रिका चाहिँ बेग्लै खालको छ र यो दुईटा भागलाई चाहिँ तपाईँको बाँड्ने यो साहेल क्षेत्र भन्ने यो नाम किन दिएको भन्छ भने जस्तो सहारा मरुभूमिको जलवायु र बाँकी दक्षिण अफ्रिकाको जलवायु त्यसको मिश्रण मिसावट अथवा त्यो सङ्क्रमण चाहिँ चरित्रको एउटा जलवायु भएको हुनाले त्यस्ता देशहरूको एउटा समूहलाई साहेल क्षेत्र भनेर छुट्याएको छ पूर्वदेखि पश्चिमसम्म। त्यो भित्रको सबैभन्दा महत्त्वपूर्ण देश हो यो। त्यसकारणले मैले जस्तो विदेशी पश्चिमा मिडियाहरूले चित्रण गरेको मैले समाचार पढेँ, दुईटा कुरा अलिकति उल्लेखनीय कुराहरू गरेका छन्। एउटा चाहिँ अफ्रिकामा पश्चिमाहरूको अन्तिम किल्ला ढल्यो भन्ने छ उनकै समाचार। जस्तो युरोपियन मिडिया, अमेरिकन मिडिया हेर्दाखेरि उनले अमेरिका र युरोपको अन्तिम गठबन्धन चाहिँ सदस्य ढल्यो अफ्रिकामा हैन, योभन्दा अगाडि चाहिँ लगभग चाहिँ एलआईको नाममा भरपर्दो गठबन्धनको नाममा सबै अफ्रिकनहरू उनको हातबाट गइसकेका थिए, यो अन्तिम थियो भन्ने उनको चित्रण छ एउटा। अब दोस्रो उनले के चाहिँ समाचार दिइरहेछन् भन्छ भने अफ्रिकाको भूराजनीतिमा रुसको पकड चाहिँ अस्वाभाविक र चाहिँ तपाईँको अप्रत्याशित रूपमा चाहिँ बलियो हुँदै गयो र सोभियत सङ्घको पालाको जो एउटा विरासत थियो अफ्रिकासँग सम्बन्ध त्यो चाहिँ पुटिनले अहिलेको रुसले बिउतायो र अफ्रिकामा पश्चिमाहरू एकदमै कमजोर भएर जाने स्थिति देखा पर्यो भन्ने खालका चित्रण गरिरहेछन्। मैले यसलाई चाहिँ सारमा भन्दाखेरि यो चाहिँ एउटा त चाहिँ अहिलेको जो विश्वको ध्रुवीकरण लडाइँ छ यसमा प्रत्येक मोर्चामा पश्चिमाहरू कसरी कमजोर हुँदै गएका छन्। जस्तो अहिलेसम्म हामी युक्रेनको चर्चा गर्थ्यौँ, अफ्रिकामै 2 वर्ष अगाडि चुनावबाट चुनिएको तपाईँको राष्ट्रपति सैन्य विद्रोहबाट अवदस्त हुन्छ र अवदस्त मात्रै हुँदैन कि जस्तो युरोपियन युनियनले चाहिँ आक्रमण गर्ने धम्की दियो, फ्रान्सले चाहिँ कारबाही गर्ने धम्की दियो, जस्तो अफ्रिकाका केही देशहरूले निर्वाचित सरकार अवदस्त गरेको नाताले अब नाकाबन्दी लगाउने कुराहरू गरे। तर चाहिँ नाइजरको पक्षमा अरू देश उभिए, जस्तो माली, बुर्किना फासोले नाइजरमाथि हात हाल्यो भने यो युद्धको घोषणा हुन्छ, हामी नाइजरको पक्षमा चाहिँ उभिएर हामी युद्ध गर्छौँ। यो स्थिति भइसकेपछि अहिले जस्तो हामी चाहिँ सैन्य कारबाही गर्छौँ भनेको थियो फ्रान्सले, अहिले पछि हटेर आफ्नो मान्छे निकाल्नेतिर मात्रै लाग्यो। हाम्रो सरकार आफ्नो मान्छेलाई त्यहाँबाट निकाल्ने र आफ्नो सम्पत्ति निकाल्ने हो भनिरहेछ। अब आक्रमण गर्ने कुराहरू सबै सेलाएर गए। यसले के देखाइरहेछ भन्छ भने अफ्रिकामा पश्चिमाहरू एकदमै कमजोर भए हैन। जस्तो 23 जुन घटना भयो त्यसको भोलिपल्ट र पछिपल्ट सेन्ट पिटर्सबर्गमा चाहिँ अफ्रिकी युनियन र रुसका बीचमा चाहिँ एउटा दोस्रो शिखर सम्मेलन भएको छ। धेरै सम्झौता पनि भए, जुन सम्झौतामा पुटिनले 6वटा देशहरू त्यही एरियामा पर्छन्, जस्तो इरिट्रिया लगायत त्यही एरियामा पर्छन् केही देशहरू, उनीहरूलाई चाहिँ तपाईँको जस्तो अनाज सित्तैमा दिने हैन, फर्टिलाइजर के अरे चाहिँ तपाईँको दिने, ढुवानी खर्च पनि आफूले बेहोर्ने अनि 30 अरब डलर जतिको अफ्रिकालाई दिएको ऋण चाहिँ बिनाहा गर्ने सबै घोषणा गरे। धेरै देशसँग धेरै सम्झौता पनि भयो, रुसको धेरै भयो। अब यसले यो घटनालाई मैले युरो अमेरिकन शक्तिहरूको पतनको जो रफ्तार छ नि त्यसको एउटा क्लाइमेक्स, त्यसको चाहिँ एउटा उत्कर्ष हो यो नाइजरको घटना। किन उनलाई बलजफ्ती शक्ति प्रयोग गरेरै अब त्यहाँबाट निकाल्ने प्रक्रिया सुरु भयो। मलाई लाग्छ अब यो नाइजरको यो घटनामा उनीहरूले केही गर्न सकेनन् र यो यही ढङ्गले अगाडि बढ्यो भने अफ्रिकाबाट लगभग उनीहरू खेल्ने, जस्तो अरू देशहरूको निगाहमा अथवा चाहिँ अरू देशहरूको स्वेच्छामा इच्छामा अब त्यहाँ सम्बन्ध राख्ने त एउटा कुरा भयो, तर आफ्नै रणनीतिमा जो अफ्रिकामा उनीहरू बसेका थिए नि त्यो युगको चाहिँ तपाईँको अन्त्य भयो भन्ने चाहिँ मलाई लाग्छ यो घटनाबाट। विश्व भू राजनीतिमा रुसको प्रभाव र रुसको पकड जसरी बलियो बन्दै गएको देखिन्छ। अलिकति हामी नेपालतर्फ फर्कौँ। नेपालमा पनि रुसको निकै नै चासो र सक्रियता भएको देखिन्छ। उसले दोस्रो पटक नेपाललाई विकास र साझेदारीको लागि 14वटा प्रस्ताव पठाएको छ। सामाजिक सञ्जालमा नेपालीहरू रुसको सेनामा भर्ती भएका कुराहरू पनि बाहिर आइरहेका थिए। नेपालीलाई रसियन सेनामा भर्ना हुन अनुमति छैन भनेर नेपाल सरकारले स्पष्टीकरण दिएको छ। जुन प्रकारको नेपाल सरकारको यहाँका राजनीतिक दलहरूको भूमिका देखिएको छ, यसले चाहिँ रुसलाई बेवास्ता गर्दाखेरि नेपालमा उत्पन्न हुने परिणाम चाहिँ कस्तो हुन्छ? यस्तो मेरो आफ्नो आकलन, जस्तो रुसी कल्चर, अब रसियनहरूको इतिहास,
एउटा चाहिँ कहावत के छ भन्छ भने अहिले युक्रेन द्वन्द्वपछि द्वन्द्व समेत जोड्ने हो भने यस्ता ठुला युद्धहरू रुसले 4 पटक लड्यो र 4 पटक ढल्दै उठेको चाहिँ साम्राज्य हो त्यो। जस्तो नेपोलियनसँग झन्डै विशुद्धै हो, त्यो बेलाको विशुद्धै हो। नेपोलियनसँगको लडाईँ भयो, त्योभन्दा अगाडि लडाईँ भयो, अनि चाहिँ पहिलो विशुद्ध भयो, दोस्रो विशुद्ध भयो, यो चौथो त्यस्तै चाहिँ तपाईँको ठुलो युद्ध हो हैन। अब सम्भावना जति पनि परिवेश जोडिया छ नि युक्रेन द्वन्द्वमा, त्यो हेर्दाखेरि पहिलो र दोस्रो विशुद्धभन्दा पनि यो ठुलो भयानक चाहिँ तपाईँको युद्ध हो। यो विस्फोट भयो भने इतिहासमै सर्वाधिक ठुलो चाहिँ नोक्सानी यसले पुर्याउँछ। अब रसियनहरूको अर्को एउटा विशेषता के हुन्छ भने उनीहरू एकदम राजनीतिक कल्चर छ उनीहरूमा हैन, राजनीतिक संस्कार छ। उनीहरू रसियनहरूको एउटा राम्रो पाटो, उनीहरू मूल्यमा विश्वास गर्छन्, उनले इथिक्समा विश्वास गर्छन् र जसलाई साथ दिए उनीहरू चाहिँ लुकेर होइन, उनीहरू खुलेर साथ दिन्छन् र तपाईँको त्यो साथ म विश्वासघात रसियनहरू गर्दैनन्। जस्तो अहिले पनि हामीले सिरिया देखिरहेछौँ नि, सिरिया जोग्यो नत्र कर्नेल कद्दाफी बनाउन खोज्या हो, असदलाई पनि कर्नेल कद्दाफी बनाउन खोज्या अमेरिकाले हैन। जस्तो सद्दाम र उसलाई बनाए नि, जस्तो असद जोगिए, सिरिया जोगियो, त्यो मात्र होइन तपाईँको भेनेजुला जोगियो। यस्ता धेरै रसियनहरूले जहाँ हात हाले त्यहाँ चाहिँ त्यो विरोधी पङ्क्तिलाई धम्काएरै लड्न तयार भएरै पनि उनले चाहिँ सुरक्षा गरेछन्। रसियनहरूमा त्यति इमान्दारिता छ हैन, त्यति विश्वास छ। अब तपाईको नेपालको सन्दर्भमा के हुन्छ भने जस्तो सोभियत संघको विघटन भइसकेपछि अब यिनीहरूले कहीँ पनि ध्यान दिन सकेनन्। आर्थिक रूपमा पनि कमजोर भए, सामरिक रूपमा पनि कमजोर भए। अब त्यो दुईटा चीजको प्रभाव स्वतः के पर्यो भन्छ भने तपाईको राजनीतिक रूपमा उनको भूमिका एकदमै कमजोर भएर गयो। तर अहिले यो 2 दशक यता अहिले चाहिँ युक्रेन द्वन्द्वमा जो रसियाको जुन चाहिँ तपाईको एउटा तस्बिर हामीले देखिरहेका छौं, यसले के देखाउँछ भन्छ भने हिजोको सोभियत संघभन्दा तपाईको जब्बर शक्तिको रूपमा रुसको हैन पुनरोदय भइसकेको छ हैन। सोभियत संघभन्दा पनि यिनको निम्ति अझ बढी ठुलो भारी हैन, पश्चिमाहरूको निम्ति त्यो भन्दा पनि ठुलो भारी एउटा शक्तिको रूपमा पुनरोदय भएको छ। र अहिले संसारभरि जो उसको चाहिँ सम्पर्क सम्बन्ध बढिरहेछ र संसारका सबै देशहरू पश्चिमाहरूको विरुद्धमा जो रुससँग चाहिँ एकरो गइरहेछन्, यसमा चाहिँ हिजो सोभियत संघको पालामा त्यसले संसारभरिका कमजोर देशहरू उपनिवेशहरूलाई मुक्त हुन, पश्चिमा चाहिँ तपाईको पन्जाबाट मुक्त हुन जसरी सघायो, त्यो चीजले ठुलो काम गरिरहेछ अहिले। जस्तो अफ्रिका र ल्याटिन अमेरिकाका धेरै देशहरूलाई पश्चिमा चाहिँ उपनिवेशबाट रुसले मुक्त गरे हो हैन। जस्तो एसियामा धेरै मुक्त गरे हो। हिजो सोभियत संघको पालामा जस्तो आफूलाई खतरा आउने केही देशमा त उसले हस्तक्षेप गरेको छ, जस्तो अफगानिस्तान। किन पाकिस्तानलाई ठ्याक्कै कठपुतली बनाएर चाहिँ तपाईको अमेरिकनहरू आइसकेपछि अब त्यसलाई चेक गर्न अफगानिस्तानमा चाहिँ सैन्य चाहिँ हस्तक्षेप गर्यो। जस्तो तपाईको हंगेरीको एउटा घटना छ, त्यो उनको सुरक्षासँग जोडिएका केही कुरा थिए। त्यो बाहेक कुनै पनि देशलाई लुट्नको निम्ति अथवा चाहिँ आफ्नो गुलाम बनाउनको निम्ति सोभियत संघले कहिले पनि हस्तक्षेप गरेन, बनाएन पनि। त्यसकारणले उसको त्यो चरित्र पनि सबैले हेरेका छन् अहिले हैन। त्यसले चाहिँ जोडिरहेको छ हिजो सोभियत संघ र अफ्रिका, ल्याटिन अमेरिका अथवा एसियन देशहरूको जो सम्बन्ध छ, त्यो सम्बन्धलाई कडिलाई अहिले जोडिरहेछ एउटा। र दोस्रो चीज के हो भन्छ भने यो 1990 को दशकपछि जो यो अमेरिकनहरूको मोनोपोली भयो र यिनीहरू सारै चाहिँ तपाईको जंगली भएर गए नि, संसारभरि हमला गर्ने र सबै चाहिँ आफ्ना विरोधीहरूलाई सिध्याउने मिसनमा गए। यसको बदला लिनको निम्ति अहिले दुनिया जुर्मराइरहेछ हैन। जस्तो नाइजरको घटना त्यही हो, अहिले उनले अहिले ठाउँ पाए। अब जहाँसम्म नेपालको कुरो के हुन्छ भने तपाईको रुसले 14 वटा जो प्रस्ताव मैले पहिले पनि भनेको छु, त्यो प्रस्ताव नेपालमा विकास निर्माण गर्ने एउटा पाटो हुन्छ नि, जो आर्थिक पाटो मात्रै, त्यो पाटोबाट मात्रै आएको होइन। त्यस्तो चाहिँ तपाईको भ्रमपूर्ण सोचबाट सोच्नु पनि हुँदैन, एउटा कुरा। दोस्रो मलाई के लाग्छ भन्छ भने हामीसँग चीनको सिमाना जोडिएको छ, चीनसँग समन्वय नगरेर पनि त्यो प्रस्ताव आएको होइन हैन। रुस त टाढा छ हैन। जस्तो नेपालको विषयमा रणनीति गराउँदाखेरि पनि चीन वा कुनै मुद्दामा इन्डिया पनि होला भोलि हैन। यिनीसँग कोअपरेसन नगरेर रुसले नेपालको विषयमा चाहिँ एउटा स्वतन्त्र नीति बनाउन त गाह्रो छ, अप्ठ्यारो छ, कार्यान्वयन गर्न गाह्रो हुन्छ। त्यसैले त्यो चिनिया सहमतिमै आएको हो भने मैले बुझ्छु हैन, समन्वयमा आएको हो। किन भन्छ भने त्यहाँ एउटा सबभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ मैले सबैभन्दा महत्त्वपूर्ण देखेको पूर्व पश्चिम रेल मार्ग बनाउने जुन कुरा छ नि, यो रणनीतिले चाहिँ अमेरिकनहरूलाई यहाँ खेल्ने भूभाग कहीँ पनि नदिने, सबै त्यो भूभाग क्रस गर्ने,
जस्तो एमसीसीको नाममा उनले सेक्रेट एउटा इलाका बनाउन खोजिरहेछन् अमेरिकनहरूले, त्यसलाई चाहिँ चिर्ने चाहिँ तपाईँको योजनामा आएको देखिन्छ हैन। अब त्यसले चाहिँ यिनीहरूले अमेरिकाले रोकिरहेछ त्यो हैन, त्यो प्रस्तावको जवाफै दिन दिइरहेको छैन। अब नाइ भन्न सक्ने अवस्था छैन। किन के कारणले नाइ भन्ने, सारा संसारका साम्राज्यवादीलाई आउ लगानी गर भन्ने रोइरहेछन्, अनि रुसले प्रस्ताव गर्दाखेरि इन्कार के कारणले गर्ने हैन, त्यो इन्कार गर्नको पछाडि कारण पनि केही दिन सक्ने स्थिति छैन, तर रोकिरहेछन्, अमेरिकनहरूको दबावमा रोकिरहेछन्। अमेरिकनले के बुझिया छ भन्छ भने रुस पस्यो भने सबै सिद्धो भन्ने उसले बुझिया छ। जस्तो अहिले पछि पनि नेपालमा जो हलचल भइरहेछ भित्र बाहिर देखिया छैन, एमसीसी पनि चाहिँ धर्मर हुँदै गएको छ। अहिले चाहिँ बीबीसी लगायतका केही पश्चिमी मिडियाहरूलाई मैले हेरिरहेको छु, एमसीसीको भविष्य अथवा एमसीसीसँग जोडेको अमेरिकी चिन्तालाई लिएर केही समाचार आइरहेछन् र मलाई लाग्छ तपाईँको एमसीसी यस्तै केही चिजलाई बहाना बनाएर केही समयपछि त्यो लगानी चाहिँ आफूले चाहिँ नलगाउने हिसाबले, त्यो अनुदान नदिने हिसाबले एमसीसी फिर्ता पनि हुनसक्छ, सम्झौताबाट हात झिक्न पनि सक्छ। किन भन्छ भने ऊ यहाँ आएर जे योजना बनाउनु खोज्या हो त्यो नै पुरा नभइसकेपछि, नहुने भएपछि उसले एक पैसा पनि दिँदैन, $1 पनि दिँदैन अमेरिकाले। र एउटा अर्को चाहिँ तपाईँको जस्तो अहिले चाहिँ परिस्थिति किन उल्ट्यो विश्वभरि र नेपालमा पनि त्यो किन हुन्छ भन्छ भने, जस्तो नेपालमा हामीले देख्यौँ नि, हिजो पनि त्यही भूमिका हो, चिनियाहरूको पनि त्यही हो, रसियनको पनि त्यही हो। जो चाहिँ विकासोन्मुख देश अथवा अविकसित देश भन्थे, यी देशहरूमा उनले यति चाहिँ अनुदान बगाएका छन् नि ती देश बनाउनुको निम्ति। जस्तो पञ्चायतकालमा हामीले पनि देख्यौँ नि, 3 दर्जन जति राष्ट्रिय उद्योगहरू महेन्द्रको पाला सुरु भए, वीरेन्द्रको कालसम्म बने। त्यो कसले बनायो त? तपाईँको या त रुसैले बनायो या त चिनैले बनायो हैन। जनकपुर चुरोट कारखानादेखि बाँसबारी चाहिँ छाला जुत्ता कारखाना, भ्रिकुटी काज कारखाना, सिमेन्ट कारखाना हैन, धागो कारखाना सबै त उनले बनायो। अहिले त्यही भएर 1990 मा सोभियत सङ्घको विघटन पनि भयो, अनि त्यही फाइदा उठाएर सबैलाई बेचान होइन भने इन्डियन र पश्चिमाहरूले बेचाएको हो। त्यसकारणले संसारमा अरू देशमा पनि उनको भूमिका त्यही हो। तर तपाईँ अर्कोतिर यिनको भूमिका हेर्नु, जस्तो पश्चिमाहरूको लगानीको अर्थ मात्रै के हो भन्छ भने नाफा गर्नुको निम्ति पैसा लगाउने, लुट्नुको निम्ति लगाउने बाहेक उनले चाहिँ कुनै देश बनोस् भनेर यो स्तरको विकास निर्माणको कार्यक्रम संसारमा कहीँ पनि गर्दैनन्, गरेका पनि छैनन्। जस्तो नेपालमै देखिन्छ नि, अमेरिकाले जस्तो नेपालको अर्थतन्त्र चाहिँ आफ्नो खुट्टामा उभियोस् भनेर यहाँको स्रोत साधनमा आधारित कुन उद्योग बनाइदियो अमेरिकाले? इन्डियाले के बनाइदियो? युरोपियनले के बनायो? कहीँ पनि बनाउँदैन यिनीहरू। किन यिनको उद्देश्य त के छ भन्छ भने, जस्तो उनले बनाए, जस्तो चाहिँ उनले के बनायो भन्छ भने हामीसँग कपास खेतीको सम्भावना थियो, बागेदेखि बर्दियासम्म चाहिँ तपाईँको कपास उत्पादन हुन्थ्यो त्यो बेला। अहिले त्यसलाई लक्षित गरिकन, त्यो रोजगारीलाई लक्षित गरिकन उनले चाहिँ धागो कारखानामा उ गरे हैन, कपडा कारखानामा चाहिँ तपाईँको खोलिदिए हैन। प्रशस्त नेपालमा छाला थियो, छाला जुत्ता कारखाना खोलिदिए। हामीसँग चाहिँ जस्तो कागज बनाउने र मटेरियलहरू प्रशस्त थियो, उनले भ्रिकुटी काज कारखाना तपाईँको बनाइदिए हैन। त नेपालसँग जे स्रोत छ त्यो स्रोतमा आधारित उद्योगहरू जो बनाइदिए त्यो त चाहिँ तपाईँको चीन र रुसले नै गरे। बाँकीले के गरे भन्छ भने हामीसँग जुन स्रोत छ त्यो स्रोतमा आधारित जति उद्योगहरू छन् त्यसलाई भत्काइदिए। पश्चिमाली इन्डियनले 47 सालपछि गरे त्यही हो। किन नेपाल जति पङ्गु हुँदै जान्छ, जति पेन्डुलम हुँदै जान्छ, जति परनिर्भर हुँदै जान्छ, उनी खेल्ने ठाउँ त्यतिकै बन्ने हो। जस्तो अहिलेको दुर्दशा कारण त्यही हो। त्यसकारणले अहिले अमेरिकनहरू एउटा रसियन प्रस्तावबाट त्यहाँ डराइरहेछ हैन, इन्डियन पनि डराइरहेछ, मुखले नभने पनि डराइरहेछ। यिनी त लुटिरहन् सबै हैन, नेपाललाई नाङ्गो बनाएका देशहरू। अब दोस्रो चाहिँ सामरिक हिसाबले रुस पस्यो, लगानीकै नाममा पस्यो भने पनि हैन, त्यो लगानीको नाममा मात्रै त बस्दैन यहाँ त हैन, अरू चिज पनि हुन्छन्। अब अरूले जे गरिरहेछन् त्यो अरू पनि हुन्छ। अब त्यसकारणले उसले रोक्न लगाइरहेछ। र अर्को एउटा पाटो तपाईँले भनेको छ, मैले त पहिले भनेको छु है, जस्तो रुसीहरूको कल्चर नबुझ्ने मान्छेहरूले यसलाई सामान्य रूपमा ल्याए होलान् हैन, मैले यसलाई सामान्य रूपमा लिएकै छैन। र जस्तो अहिले हामीले नाइजरको कुरा गऱ्यौँ नि हैन, भोलि नेपालमा त्यस्तो कुनै पनि दृश्य देखिन सक्छ हैन। किन नाङ्गो रूपमा यस्तो चाकरीमा उत्रिसकेपछि हैन, जस्तो चाहिँ तपाईँको जस्तो नाइजरमा किन भयो भन्छ भने उसले आफ्नो चाहिँ त्यो राष्ट्रपतिले आफ्नो विदेश नीतिलाई सन्तुलित राखेन। ऊ नाङ्गो चाहिँ तपाईँको एउटा चाहिँ पश्चिमाहरूको, अमेरिकन युरोपियनहरूको एउटा एलाईको नाममा नाङ्गै रूपमा एउटा भाडाको मान्छे जस्तो भएर काम गर्यो। नतिजा त्यही हो। अब यिनले यही चिज बढायो भने यहाँ पनि त्यस्तो घटना नहोला भन्न सकिँदैन हैन। मैले त असम्भव मैले केही पनि देख्दिनँ। किन भन्छ भने
जस्तो अहिले तपाईँले वक्तव्य आयो नि रुसी सेनाको, यिनीहरू अनैतिक निर्लज्ज मान्छेहरू। त्यो वक्तव्यमा के पनि छ भन्छ भने हामीले नेपाली सेनालाई भर्ती गर्न पाउने सम्झौता गरेका देशहरू बाहेक भन्ने भाषा पनि छ। हजुर हजुर। भनेपछि यिनले के भनिरहेका छन्, इन्डिया र बेलायतले नेपालीलाई किन्न पाउनुपर्छ भनिरहेका छन् अहिले पनि। यस्ता टट्टुहरू हैन, यस्ता चाहिँ तपाईँको दलालहरू हैन, सम्झौता भएका देशहरू बाहेक भनेपछि त्यो भने के, यिनले कुनै पनि देशलाई कि त सबैसँग हामी खारेज गर्छौँ नैतिक रूपमा त्यो हो, अनि रुसको विरोध गर्न मिल्छ हैन। इन्डिया र बेलायतले चाहिँ यहाँको मान्छे किनेर सेनामा प्रयोग गर्न पाउने हैन, अरूले नपाउने भने के त्यो हैन। त्यो त एउटा घोडाले एउटा चाहिँ तपाईँको निकृष्ट दासले बोल्ने कुरा हो त्यो हैन। यिनी त्यो भाषा बोलेका छन् एउटा। दोस्रो काही के हुन्छ भने जुन अनैतिक तत्त्वले यहाँको नागरिकलाई देशमा बस्नै दिँदैन, बसेर खानै दिँदैन, रोजगारी दिँदैन, त्यसले चाहिँ अर्थी कसलाई सुनाइरहेछ अहिले हैन। मान्छे खान पाइरहेछन्, रोजगारी पाइरहेछन्, केही बात छ, बाँच्नै नसक्ने स्थिति आइसक्यो। अनि उसले के गर्छ, कामको निम्ति अथवा चाहिँ तपाईँको आफ्नो जीविकाको निम्ति गर्छ कि गर्दैन, कि त्यो जवाबदेही बन्नु पर्यो। जो भर्ती भइरहेछ हैन, किन त्यसपछि जवाबदेही बन्नु पर्यो। जवाबदेही छैन, यिनीहरू त मान्छेलाई फ्याँकेका छन्। यिनले त के गरिरहेछन्, यहाँको मान्छे निकाल्ने, विदेशी भर्ने, नागरिकता ऐनको नाममा भर्ने हैन। यो मिसनमा लागेको मान्छेले त्यो नैतिक रूपमा त्यो अर्थी उपदेश दिने यिनलाई अधिकार छैन। यिनीहरू इन्डो पश्चिमा शक्तिका यिनी एकदम नाङ्गा दलालै हुन्। दलाल मात्र होइन, मैले भन्छु यिनका कर्मचारी हुन्। यिनको नेटवर्कभित्रै बसेर काम गर्ने यिनका कर्मचारीहरू हुन्। त्यसकारणले गर्दाखेरि त्यो वक्तव्यको कुनै तुक पनि छैन। त्यसले कुनै मान्छे रोकिँदा पनि रोकिँदैन हैन। उनले देशलाई जुन ठाउँमा पुर्याए त्यसले गर्दाखेरि रोकिने सम्भावना, यिनले आफ्नो चरित्र उजागर गरे, बस त्यति हो। यसले पाउँछ यसले पाउँदैन भन्ने जो गरे नि। अब यो वक्तव्य पनि त्यो अमेरिकनकै दबाबमा आछ। त्यो सबै प्रस्ताव रोके, अमेरिकनकै दबाबमा रुस विरुद्ध यो चाहिँ तपाईँको आएको छ। अब नैतिकता हुन्थ्यो भने सबै खारेज गर्छौँ भन्नु पर्थ्यो, अथवा चाहिँ इतिहासमा यस्ता भए सबै हामीले समीक्षा गरेर जानुपर्ने अवस्था छ, अर्को देशको सेनामा भर्ती हुनुहुन्न, उनले त यसो भन्नु पर्थ्यो हैन। भने के छन् भन्छ भने इन्डिया र बेलायत बाहेक अरू देशमा भर्ती गर्ने अधिकार छैन भन्ने भन्छ। भने यसले के देखाउँछ भन्छ भने यिनीहरू रुसका विरुद्धमा अमेरिकनले यसलाई उग्र बनाइरहेछ हैन। यो जो वक्तव्य आयो यत्रो समय नबोलेर अहिले वक्तव्य आछ नि हैन, यिनीहरूलाई उग्र बनाइरहेछ। यसको सङ्केत मैले चाहिँ तपाईँको एकदमै चाहिँ भयानक देख्छु। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने इन्डो वेस्टको दबाबमा चीन र रुसलाई रोक्न खोजेको त्यस्तो देखिन्छ। यो परिस्थिति कहिलेसम्म रहन्छ, कहिलेसम्म रोक्ने सम्भावना रहन्छ, अथवा उनीहरू कति सफल हुन्छन्, कस्तो देखिन्छ? होइन, उनीहरू सफल त विश्वको समग्र रुझान अहिलेसम्मको रुझान हेर्ने हो भने उनीहरू सफल हुने सम्भावना मैले काहीँ पनि देख्दैन, कतै पनि देख्दैन। जस्तो अफ्रिकाकै कुरा गऱ्यौँ नि हैन, अफ्रिकामा त उनको त उपनिवेशै हो नि, लामो समयदेखि उपनिवेशै हो नि, त्यहाँ त त्यो हालत छ भनेपछि यिनीहरूले त यहाँ अहिले यो अवस्था त यो उग्र अवस्था त 47 सालपछि कसरी नहो हैन, धेरै लामो पनि भएको छैन। र त्यसमा पनि के छ भन्छ भने नेपाली मनोविज्ञानमा यिनीहरूप्रति सहानुभूति पनि छैन हैन। जस्तो इन्डिया त इन्डिया भइगयो, जस्तो एमसिसीको प्रकरणमा हामीले देख्यौँ। अब यहाँका धार्मिक सांस्कृतिक मामिलामा नाङ्गो चरित्र देखाउँछन् युरोपियनहरू, यहाँको जनमत हामीले देखिरहेछौँ। त्यसकारणले यो नै यिनको निम्ति जो प्रतिकूलता छ नि, यही प्रतिकूलताले यिनलाई शिकार बनाउने सम्भावना छ, मैले त्यो देख्छु। किन भन्छ मैले एउटा चाहिँ मात्रै सङ्केत के गर्न चाहन्छु भन्छ भने होला कतिलाई लाग्यो होला। जस्तो अहिले नाइजरमा भयो नि, नाइजरमा पनि चाहिँ एउटा समाचार मैले के पढेँ भन्छ भने यही राष्ट्रपति जो अवदस्त भयो यसले चाहिँ यो सेनाप्रति कति विश्वस्त थियो रे भन्छ भने, सेनाप्रति कति विश्वस्त थियो रे भन्छ भने सेनाको आधुनिकीकरणको निम्ति भनेर पोहोर मात्रै उसले 5 अरब चाहिँ डलर चाहिँ तपाईँको छुट्याएको थियो। सेनाको निम्ति नगरे होइन, राष्ट्रपति र सेनाको बिचमा द्वन्द्व पनि होइन, प्रत्यक्ष देखिने त्यस्तो द्वन्द्व पनि चाहिँ तपाईँको कहीँ पढ्न पाइएन, तर भयो हैन। किन भयो भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिले भयो हैन। सत्ताको लडाइँ छ, जस्तो यस्ता खालका फ्याक्टरहरू त हरेक देशमा हुन्छन्। आन्तरिक रूपमा अब एउटा आकांक्षा राख्ने फ्याक्टरहरू त हरेक खालका हुन्छन्। त्यसकारणले नाइजरमा ठुलो त्यहाँभित्रको आन्तरिक रूपमा ठुलो विवाद माने सत्ताभित्र भनौँ न, जस्तो राष्ट्रपति अथवा चाहिँ प्रधानमन्त्री, सेना, पुलिस आदि इत्यादि ब्युरोक्रेसी, यिनको बिचमा त्यस्तो ठुलो विवाद चाहिँ केही नदेखिँदा त्यस्तो घटना हुन्छ भने नेपालमा हुन्न भन्न सकिन्न हैन। नेपालमा हुन्न भन्न सकिन्न। किन भन्छ भने केही पनि नभएका जो फ्रेजाइल देश भन्छ नि, एकदमै चाहिँ नाजुक भइसकेका
नाजुक अवस्थामा पुगिसकेका देशहरूमा चाहिँ यो हुन्छ यो हुन्न भन्न सकिने अवस्था हुन्न। त्यसकारणले मैले अहिले यिनीहरू जसरी चाहिँ नाङ्गो रूपमा आइरहेछन्, यो जो वक्तव्य आयो यसपछि यसले गर्दाखेरि एउटा दुर्घटना हुन्छ। मेरो अनुमान युक्रेन चाहिँ द्वन्द्वपछि जो चाहिँ तपाईँको विश्वको जो रुझान छ, विकासको जो समीकरणको जो रुझान छ, त्यो रुझानलाई तपाईँको हेर्ने हो भने बढीमा 1-1.5 वर्ष होइन, बढीमा 1-1.5 वर्ष सिङ्गो ग्लोबल राजनीति होला। यो चाहिँ ठेग्रिनु हुन्थी यो चाहिँ तपाईँको कुन शक्ति कुन साइजमा बस्छ भनी सबै हेर्नको निम्ति हामीले 2-4 दिन पर्खिनु पर्ला, किन राजनीतिक आर्थिक सामाजिक सबै हिसाबले सेटलमेन्ट हुनुपर्छ, त्यो टाइम लाग्ला। तर शक्ति सन्तुलन कसको पक्षमा गयो भनेर चाहिँ तपाईँको हेर्नको निम्ति हामीले 1.5 वर्षभन्दा बढी जानु पर्दैन, किन त्योभन्दा बढी ठेक्न सक्ने अवस्था संसारमा कहीँ पनि छैन। कुनै पनि देशले त्यो 1.5 वर्ष पनि एकदम अधिकतम हो होइन। मेरो आफ्नो अनुमान त 6-7 महिना 1 वर्षमा यो सबै छिनोफानो हुन्छ र यो नेपालमा पनि हुन्छ। नेपालमा किन हुन्छ त्यसको सिम्टम मैले के देख्छु भन्छ भने जो अराजकताको चक्र सुरु भयो नि, यो नै त्यसको लक्षण हो होइन, यो नै त्यसको लक्षण हो। जस्तो चाहिँ भुटानी काण्ड के अरे चाहिँ त्यसपछि ललिता निवास काण्ड भयो, अब अहिले सुन काण्ड भयो। यिनीहरू यस्तो चाहिँ अन्योलमा फस्दै गइरहेछन् नि, के गर्ने के नगर्ने, कसले कहाँ के गरिरहेछ यसलाई अत्तो पत्तै छैन, किन सबै बिकिसकेको छ। जस्तो अदालतलाई विभिन्न ग्याङ चाहिँ विदेशीले किनिसक्यो, पुलिस किनिसक्यो, ब्युरोक्रेसी कर्मचारी किनिसक्यो, पार्टी सबै किनिसक्यो भनेपछि त्यो बिकिसकेका मान्छेले त जस्तो पद्धति सिस्टम अनुशासन नियम कानुन त मान्दैन होइन, र कोही कसैको अधीनमा पनि हुँदैन। भएको त्यही हो। जस्तो सुनको कुरा अहिले जस्तो हेर्ने हो भने सुन छिराउने र चाहिँ गेटसम्म ल्याइसकेपछि पकड्ने त अर्कै शक्ति छ नि यहाँ त। हजुर हजुर होइन, नारायण काजीलाई थाहा त छैन होइन, सुन छिराको पनि थाहा छैन, अथवा चाहिँ तपाईँको त्यहाँ बाहिर आइ गेटमा पकडिदिने को पनि थाहा छैन, किनभने त्यो मान्छे नारायण काजीको हातमै छैन होइन। त्यही नारायण काजीलाई फेरि अर्कोले चलाइरहेछ होइन, कर्मचारीलाई अर्कोले चलाइरहेछ। अनि चाहिँ तपाईँको यहाँभित्र फेरि आफ्नो स्वार्थको निम्ति बदलानी चाहिँ विभिन्न गिरोह हुन्छन् माफियाका। त्यस कारणले यस्तो जो भद्रगोलमा देश गयो नि अहिले होइन, कसैलाई केही थाहा छैन, सबै चाहिँ ऊ कसैबाट चल्या छ होइन, र बाहिर जो छ त्यो अर्काको अधीनमा छैन। त यो लक्षण के हो भन्छ भने अराजकता चाहिँ चरम अवस्थामा गइसकेको छ नेपालमा, र यसको अर्थ के हो भन्छ भने कुनै पनि बेला जे पनि हुनसक्छ। मैले देख्ने सम्भावना के हुन्छ भने नेपालको भू राजनीतिले सहज ढङ्गले अब निकास पाउँदैन, म त्यसमा ढुक्क छु। सहज ढङ्गले निकास पाउँदैन, जस्तो देश अप्ठ्यारोमा पर्यो यसरी सहमति गरौँ यसरी जाउँ भन्ने हुन्छ नि, अब त्यो छैन। एक त त्यो पहल गर्ने योग्यतै यिनको होइन, सबै बिकिसकेका मान्छे योग्यतै होइन। त्यस कारणले जब त्यो सम्भावना छैन भने यहाँ विस्फोटै हुन्छ। आम मानिसले चाहिँ यो जति पनि घटना यहाँले भन्नुभयो, सुन प्रकरणको कुरा होस्, नक्कली भुटानी शरणार्थी प्रकरण अथवा ललिता निवास बालवाटार जग्गा प्रकरण, यो प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा गृहमन्त्रीको नेतृत्वमा भइरहेको छ भन्ने आम मानिसको बुझाइ छ। भ्रष्टाचारीहरू चाहिँ कारबाहीको दायरामा पर्छन् भन्ने बुझाइ छ नि। यो जसरी बाहिर पब्लिकले बुझिरहेछ त्यस्तो घटना स्वयं उनीहरूलाई नै थाहा छैन यो कसले गराइरहेको। होइन, मैले थाहा भएको भए त एयरपोर्टमै रोक्थे नि त यिनीहरूले, त्यति बुझ्नु पऱ्यो नि। जस्तो त्यो सुन चाहिँ तपाईँको एयरपोर्टबाट निस्किएर त्यहाँबाट गेटसम्म बाहिर गेटसम्म कसरी आयो त होइन, यिनको हात हुन्थ्यो, यिनलाई थाहा हुन्थ्यो, यिनले गरेका हुन्थे भने त्यो त तपाईँको जहाजबाट यतातिर चाहिँ त्यो टर्मिनल भवनतिर त छिर्नै नपाउने हो नि, त्यही रोकिन्छ नि। सुन किन रोकेन भनेपछि यो घटना कसले के उद्देश्यले गराइरहेको छ? हो कसले के उद्देश्यको निम्ति गराइरहेछ होइन। जस्तो अब यिनीहरूलाई थाहा होला, जस्तो सबै सूचना कसले कसलाई आफै पनि चाहिँ अरूबाट चल्या हुन्छ, अनि चाहिँ अर्को कहाँबाट चल्या छ त्यो त थाहा त हुन्छ। जस्तो यो गन्जागोल किन देखिन्छ त भन्छ भने अब यिनीहरू केही गर्न सक्ने हालतमा छैनन् होइन। जस्तो चाहिँ भुटानी केस आयो नि, अब त्यस्तै चाहिँ कचल्टिने हो क्या, त्यस्तै रुमल लिएर चाहिँ जटिल बन्दै जाने, त्यस्तै फस्दै जाने। जस्तो भुटानी केस भन्छ भने आर्जुको चाहिँ तपाईँको केस चाहिँ अब रोक्यो होइन, अर्को मन्जु खाँडको केस रोक्यो, त्यस्तै गरेर चाहिँ ओलीकै श्रीमतीको नाम आएको थियो तिनी सबै रोके। ललिता निवासमा चाहिँ तपाईँको बाबुराम र चाहिँ माधव नेपालको नाम रोकिरहेछ होइन। जस्तो सुनमा चाहिँ अब एमाले र माओवादीको झगडा हेर्नु न होइन, एउटा चाहिँ आयोग बना भने एमाले चाहिँ धम्काइरहेछ होइन, आयोग नबनाउने, छुट्टै आयोग नबनाउने भन्ने सरकार लागिरहेछ। किन बनाइरहेको छैन भन्नुहुन्छ भने डराइरहेछ, सरकारमा त उही छ
प्रचण्ड नारायण गाजीको सरकार छ हैन। अब आयोग बनाउँदाखेरि कुनै प्रतिकूल त्यस्तो खालको केही रिपोर्ट आयो भने त फसिन्छ। अब त्यसकारणले उनले आफ्नै कमानमा त्यसलाई अलिकति मिलाएर हल गर्न खोज्या होलान्, तर यो हल हुँदैन। किन भन्छ भने अर्कै कसैले गराइरहेछ हैन। अब त्यसलाई कारबाही गर्न यिनी किन सक्दैनन् भन्छ भने यिनीहरू पनि अरू काण्डमा त फस्यान् नि फेरि। ल यसमा नहोलान् हैन। जस्तो एनसेल काण्डहरू भए, योभन्दा अगाडिका चाहिँ यत्रा भ्रष्टाचारका काण्डहरू छन्, यत्रा लुट छन्, यिनको सारा जिन्दगी यिनको ऐयास सबै हेर्नु भने पनि यिनी लुटेर हुन् भन्ने दुनियाँले बुझ्न सक्छ। त्यसकारणले गर्दाखेरि एउटामा निर्णायक ढङ्गले हात हाल्यो भने अनि त्यसले उनलाई छोडिदिन्छ भोलि, त उनलाई पनि अर्कोमा समातिदिन्छ नि। हो यो डरले न यिनी कारबाही गर्न सक्ने। अब बाहिर ल्याइदिन्छन्। भुटान पनि भाते हो नि, यिनले ल्या त होइन नि हैन। गराए सबैलाई पैसा खुवाए, सबैलाई फसाए, अनि त्यसपछि बाहिर ल्याइदिए। यिनीहरूलाई चाहिँ एउटा चक्रव्यूहमा पार्ने, त्यसपछि यिनीहरूको रणनीति कार्यान्वयन गर्ने, अनि यिनलाई धम्काउने, आफ्नो काम गराउने। जस्तो अहिले मैले भने नि यो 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 तपाईँले भन्नु पनि यही सुनकाण्ड आइसकेपछि अहिले के आयो त रसियन सेनामा भर्ती हुन पाइने भने यिनको वक्तव्य आएको छ अहिले हैन। योभन्दा अगाडि के भयो, नागरिकता ऐन चाहिँ यिनले चाहिँ तपाईँको प्रमाणीकरण, विधेयक प्रमाणीकरण गरिसकेपछि अनि लगत्तै चाहिँ तपाईँको काण्डको एउटा श्रृङ्खला सुरु भएको छ हैन। मान्छेको ध्यान जस्तो अहिले नागरिकतामा मान्छेको चासै छैन नि, कहाँ घुमाइरहेछन् मान्छेलाई हैन। अब भुटानी ललिता निवास हुँदै अहिले कहाँ ल्याए त भन्छ भने सुनमा ल्याए, भोलि अर्को आउँछ। विदेशीले के गर्छ भन्छ भने कुनै खतरनाक योजनाहरू अगाडि बढाउनु पर्यो भने यस्ता चिजहरू उल्लाइदिन्छ। किन सबै उनको हातमा छ नि, किनिसकेका छ। जस्तो कर्मचारीको माथिल्लो लेभल किने त भइगयो नि, अब एयरपोर्टबाट छिराउनु के गाह्रो भयो। पुलिस किन्दिने, कर्मचारीको वृत्त किन्दिने, यिनलाई किन भनिराख्नु पर्यो। अनि त्यो पुलिस र कर्मचारीले यिनको कुरो किन मान्दैन भने यिनी पनि त्यसै गरी चल्या। अनि त्यो पुलिस र कर्मचारीले पनि बुझेको छ, उसले पनि टेर्दैन। त यो अहिले चाहिँ तपाईँको के भन्छ भने त्यो मलाई लाग्छ जस्तो नागरिकतालाई अगाडि बढाउनुको निम्ति यिनले काण्डहरू उठाए पहिले। जस्तो अहिले रुसको विषयमा वक्तव्य दिए नि, तपाईँको सुनकाण्डमा बलिसकेको वक्तव्य दिए, अहिलेसम्म बोलेका थिएनन्। त्यसैले विदेशीले के गराएको छ भन्छ भने यिनलाई यस्ता काण्डमा फसाइदिने, उल्झाइदिने, अनि धम्काउने। मेरो काम गर्छस् कि सिधाइदिउँ त, बस खेल यति भएको छ नेपालमा। र यिनी निष्कर्षमा कहिले पनि जाँदैनन् हैन। निष्कर्षमा भन्नाले जो मूल मान्छे हुन्छ नि यो गर्ने, त्यो त्यहाँसम्म यिनी घटनाहरू कहिल्यै पनि जाँदैनन् हैन। जस्तो निर्मला केस भयो नि, त्यो त माथिल्लो लेभलका मान्छेहरू संलग्न थिए र चाहिँ यस्तो केस भएको हो हैन। एउटा पागललाई, अर्थशीलीलाई जिम्मा लगाएर चाहिँ पन्छाउनु खोजे हैन, यताउति गरे। अब त्यो भुटानी काण्ड पनि चाहिँ तपाईँको त्यो निष्कर्षमा जाँदैन हैन, माथिल्लो तहमा जाँदैन। किन विदेशीले पनि लग्दैन। किन भन्छ भने उसको चाहिँ योजना त के भन्छ भने उसैले खुवाएका प्याएका प्यादाहरू हुन्। उसको योजना त के भन्छ भने यिनलाई तर्साएर घाँटी अठ्याएर काम गराउनु हो। जब काम भइहाल्छ भने त्यसलाई सिकारी किन बनाउनु पर्यो। 2-4 जना पुलिस, 2-4 जना कर्मचारी, खरदार बैदार नासु हैन, यस्तैलाई कारबाही गर्ने, हामी चाहिँ छानबिन गऱ्यौँ भन्ने, अनि चाहिँ चाइनिज चाहिँ तपाईँको तस्कर, इन्डियन तस्कर, ऊ तस्कर भन्ने। अब यस्तै गरेर टुङ्ग्याउने काम गराइरहेको छ विदेशीले, बस त्यति हो। यो सुनको केस चाहिँ योभन्दा बढी केही पनि जाँदैन। यो घटनाक्रमहरू जसरी अगाडि बढिरहेको छ अहिलेसम्मको अवस्था हेर्दाखेरि नेपालमा अमेरिकन पश्चिमाहरूको इन्डो वेस्टको नै दबदबा त्यस्तो रहेको देखिन्छ। अहिले खास गरी सञ्चार माध्यममा आइरहेका छन् अमेरिकनहरूको चासो चाहिँ नेपालमा सैनिक कसरी भित्राउन सकिन्छ, अमेरिकन सैनिक कसरी नेपालमा ल्याउन सकिन्छ, त्यो सबभन्दा बढी चासो एमसीसी विशेष गरी एसपीपीलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराहरू आइरहेका छन्। यो पछिल्लो अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको भ्रमण पनि त्यहीसँग सम्बन्धित छ भनेर भनिन्छ। उनीहरू जसरी अगाडि आइरहेका छन् एसपीपी कार्यान्वयन हुन सक्ने अवस्था रहेन भने चाहिँ एमसीसी प्रोजेक्ट फिर्ता गर्छन् उनीहरूले अथवा कस्तो हुन्छ यो अहिलेको जो परिस्थिति छ? होइन, एमसीसी यस्तो छ जस्तो एउटा चाहिँ सामान्य के जस्तो लाटो मान्छेले पनि सोच्ने के हो भन्छ भने उनले बाहिर नाटकीय भाषा प्रयोग गर्दाखेरि अनुदान भनेका छन् होइन, सम्झौतामा अनुदान भनेका छन्। अनुदान भनेको कुनै देशलाई दिने कुरा हो, तर जो मरिहत्ते देख्छौँ नि अमेरिकनहरूको होइन, यसले नै यो अनुदान होइन भन्ने बुझाउँछ पहिलो कुरा। यिनले जो शक्ति लगाइरहेछन् नि एमसीसीको निम्ति होइन, महिनामा मान्छे पठाउने, दबाब दिने, धम्काउने गरिरहेछन् नि, यो अनुदान होइन भन्ने कुरो यसैबाट स्पष्ट हुन्छ। दोस्रो कुरो यो अनुदान होइन भन्ने कुरा यो 2 वर्ष अगाडि अमेरिकाको मन्त्री आएर उसले के भनेको छ भन्छ भने यो हाम्रो लगानी हो, अनुदान होइन भनेको छ होइन। अमेरिकाको मान्छे आएर चाहिँ हाम्रो लगानी हो भन्छ, उनको लगानी नै हो होइन, लगानी हो। तर यो के हो भन्छ भने मेरो आफ्नो चाहिँ तपाईँको भनाइमा यो सामरिक लगानी हो, यो आर्थिक लगानी पनि होइन
हैन होला आर्थिक पाटो चाहिँ सहायक पाटो जोड्या छ जस्तो यहाँ चाहिँ तपाईको यहाँका खनिज लुट्ने खानी लुट्ने तर त्यो भन्दा पनि चाहिँ यससँग जोडिएको मिलिटरी पाटो हो अब त्यसलाई चाहिँ व्यवस्थित गर्नुको निम्ति धेरै प्रावधान छन् मैले धेरै पटक भनिसकेको छु धेरै खालका प्रावधानहरू छन् जस्तो चाहिँ ट्रान्समिसन लाइन बनाउन आयो रे अब त्यो सम्झौतामा चाहिँ अमेरिकन उत्पादनको कुरा गर्छ अमेरिकन रोजगारीको कुरा गर्छ त्यसमा चाहिँ आँच पुर्याउन पाइन्न भन्छ अमेरिकाको सुरक्षामा चाहिँ आँच पुर्याउन पाइन्न भन्छ अनि चाहिँ तपाईको जति निकाय बनाएको छ नि उसले जस्तो सडक बोर्ड बनाएको छ विद्युत नियमन निकाय छ खरिद बोर्ड छ बैंक खाता छ यो 5 वर्ष सकिएपछि पनि यिनी खारेज नहुने नेपालबाट नजाने कुरा पनि सम्झौतामा छ यसले कहाँबाट अनुदान भन्छ त्यसकारणले उसको के हो भन्छ भने चीनका विरुद्धमा अब त रुस पनि जोडियो हैन भुरानीले चीनका विरुद्धमा एउटा ठुलो मिलिटरी चाहिँ प्रोजेक्ट नेपालमा अगाडि बढाउन सकिन्छ भने उले त्यो भुक्तानी दिने हो किन सम्झौता कस्तो गराछ उले भन्छ भने उले 5 वर्षसम्म $1 पनि दिन्न खर्च सबै नेपाली गरिरहेछ नेपालले गर्छ उसको मिसन अगाडि बढ्ने भयो भने उले ओके भनेर चाहिँ तपाईको $50 करोड दिने हो हैन अब उले काम गर्न सक्ने अवस्था नेपालमा छैन जुन योजना बनायो त्यो चाहिँ अगाडि बढाउन सम्भव छैन भने उसै लाग्यो भने मलाई चित्त बुझेन भन्छ सम्झौताबाट हट्छ 30 दिन अगाडि सूचना दिएर चाहिँ निस्कन पाइन्छ त्यहाँ सम्झौतामा राखेको छ त्यसकारणले अब समग्रमा अहिले चाहिँ जस्तो उनीहरूले त्यही भएर त्यो एमसीसीसँग मैले भनेको थिएँ उनीहरूले यति तयारी गरेका छन् कि एमसीसीलाई तीनटा कोणबाट राम्ररी बुझ्नुपर्छ एउटा चाहिँ यसलाई स्वायत्त बनाए समानान्तर सरकार अमेरिकी कानुन लाग्ने गरी नेपाल सरकारको अन्डरमा अब छैन नेपालले हेर्न पनि पाउँदैन सम्झौताको तपाईको बुदा हेर्ने हो भने त्यहाँ के भइराछ भनी हेर्नको निम्ति एमसीसीबाट लिखित रूपमा स्वीकृति लिएर मात्रै नेपालको कर्मचारी त्यहाँ जान पाउँछ मन्त्री कर्मचारी एउटा त्यो स्वायत्त संस्था भइसकेको छ र उनीहरूले एउटा सैन्य ल्याउने मात्रै हैन सेना आइसकेपछि यसलाई रसद पानी चाहियो गोलीगट्ठा चाहियो हतियार चाहियो तालिम चाहियो सबै चिज चाहियो हैन सेना आएर मात्रै बसेर त केही पनि हुन्न त्यो काम गर्नको निम्ति उनले अमेरिकाको कार्डनो भन्ने एउटा निजी चाहिँ सुरक्षा कम्पनी उनले टेन्डरबाट भित्राइसकेका छन् हैन यो मैले धेरै पटक भनेको छु त्यो सबै तालिम र लजिस्टिकको सामान बाँकी रह्यो अमेरिकन सेना आउने अब उनको एउटा दुविधा कहाँ देख्छु भन्छ भने ब्यारिकीकरणको सिस्टममा आउने कि के गर्ने भन्ने उनीहरू जस्तो एसपीपी आयो नि क्याम्पै राख्ने योजनामा आएको हो अब त्यो सम्भव असम्भव उनले के चाहिँ मूल्याङ्कन गरे पछिल्लो कालमा मैले यो विस्तृत रूपमा उठाइसकेको छु यो चाहिँ डोनाल्ड लो आएको बेला पनि यो कुरो भएको छ उनीहरूको अर्को मोडेल छ लिलीप्याड मोडेल लिलीप्याड भनेको साना त्यो चलन चल्तीको भाषा हो लिलीप्याड भन्ने साना चाहिँ जस्तो 2-3 जना 4-5 जना 5-7 जना 10-11 जनाको संख्यामा बस्ने र छुट्टै क्षेत्रमा सम्झौता नेपालसँग गर्ने जस्तो एउटा चाहिँ 4-5 जनाको ग्रुपलाई प्राकृतिक विपत्ति बाढी पहिरो नियन्त्रण भनेर गर्ने हैन आवरण एउटा अर्कालाई चाहिँ आगलागी विरुद्ध चाहिँ सामना गर्ने भन्यो अर्कालाई के गर्यो भन्छ भने तपाईको के रे आतंकवाद विरोधी भनेर भन्यो हैन अनि अर्को के गर्यो भन्छ भने मेन्टेनेन्स भन्यो मर्मत सम्भार भन्यो इक्विपमेन्टहरुको मर्मत यसरी चाहिँ तपाईको दर्जनौं चाहिँ तपाईको सम्झौता गराउने त्यो एउटा सैन्य सम्झौता पनि देखिदैन हैन कुनै काममा सहयोगमा आएको जस्तो देखिन्छ अनि यसलाई उनीहरूले एउटा कमान्डबाट चलाउने हैन नेपालमा जस्तो चाहिँ तपाईको कार्डनो आयो नि नेपालमा कार्डनो भयो अब व्यापक दायरामा हेर्ने हो भने अफ्रिकामा यही मोडेलमा गरेर उनले अफ्रिका कमान्ड भन्ने बनाएको छन् युएस अफ्रिका कमान्ड सेनाको र यहाँ इन्डो पेसिफिक कमान्ड छ इन्डो पेसिफिक चल्ने हो यो रणनीतिमा उ आएको हुनाले अब यो चाहिँ तपाईको पूरा हुँदैन भने एमसीसीमा उसले $1 पनि दिदैन उ एक दिन चाहिँ फर्किन्छ हाम्रो चित्त बुझेन हाम्रो चाहिँ यसमा चाहिँ मन्जुरी हुन्न भन्छ उ जान्छ अब नेपालले लगानी गर्छ बेहोर्छ कुरो त्यति मात्रै हो अब यसको अर्को चाहिँ जोखिम मैले के देख्छु भन्छ भने जस्तो यो चाहिँ अब यहाँ चाहिँ टिक्न नसक्ने सम्भावना जस्तो इन्डियाको पाटो छ सम्झौतामा इन्डियाको अनुमोदन हुनुपर्छ भनेको छ अब इन्डियाले अनुमोदन गरेको छ कि छैन बाहिर आएको छैन हैन बाहिर आएको छैन अब त्यही इन्डियाको अनुमोदन भनेर तपाईको गोरखपुर कनेक्सन राखेको छ हैन एमसीसी को ट्रान्समिट लाइनको कनेक्सन नेपालमा छैन लगेर गोरखपुर राख्यो हैन अनि तपाई अर्को चाहिँ रहस्यमय कुरा चाहिँ दुईटा के हेर्नुहुन्छ भने ऊर्जाको मामिला छ सम्झौता गरेको छ अर्थ मन्त्रालयले हैन अर्थ मन्त्रालय गर्नुपर्ने ऊर्जा मन्त्रालयले
हैन। त्यो किन गर्यो भन्छ भने एमसीसी अगाडि बढ्यो भने उनको योजना अनुसार नेपालको अर्थतन्त्रको स्ट्रक्चर बदल्ने, ढाँचै बदल्ने हैन। त्यो एमसीसी को सम्झौताको पहिलो चाहिँ दफामै त्यो कुरा छ। नेपालको आर्थिक विकासमा यसले चाहिँ ठुलो यसको चाहिँ संरचनागत समायोजन भन्छ नि उनीहरू। जस्तो नेपालमा अहिले जे उत्पादन भइरहेछ नि यो सबै बन्द गरेर यिनको चाहिँ मिलिटरी प्रोजेक्ट अनुसारको उत्पादनमा ढाल्ने त्यो पनि सम्झौतामा छ हैन। त्यसको निम्ति अर्थ मन्त्रालयले हस्ताक्षर गराइयो। अनि चाहिँ जब ऊर्जाको मामिला त ऊर्जाको छ, भोलि विद्युत प्रयोग गर्ने कुरा छ, ट्रान्समिसन लाइन होइन, उद्योग विद्युत नियमन निकाय किन बनाएको छ? ट्रान्समिसन लाइन आउनु बनाएको विद्युत नियमन निकाय किन बनाएको छ हैन? विद्युत नै उसले प्रयोग गर्ने हो। र त्यो चाहिँ तपाईको विद्युत कहाँ छ त भन्छ भने विद्युत त हामीले प्रयोग गरेको विद्युत छ, यो विद्युत सिज गर्ने कुरा छ उसको हैन। र नपुगेको विद्युत इन्डियाबाट ल्याउन यिनले कनेक्सन गोरखपुर जोडे र बाँकी विद्युत नेपालकै क्याप्चर गर्ने हो। त्यसको निम्ति विद्युत प्राधिकरणको मान्छे एमसीए बोर्डमा राखेको छ, जस्तो कुलमानी बिसिङ छ नि अहिले हैन। र यसको ट्रान्समिसन लाइनको टावर हेर्नुस्, यिनी टावर हेर्नुस्, जहाँ जहाँ नेपालको विद्युत उत्पादन भइरहेछ नि त्यही वरिपरि मात्रै छ, बाहिर छैन हैन। यो सजिलै बुझ्न सकिन्छ। नेपालको जस्तो चाहिँ यहाँ लप्सीफेदी भन्छ नि, यहाँ चाहिँ तपाईको यो के अरे चाहिँ अब यिनी कोशीका विभिन्न हाँगा बिगादेखि लिएर तपाईको त्रिशुली गण्डकी कुलेखानीसम्म हेटौडासम्म के अरे मकवानपुरसम्म छ नि, बस उसका ट्रान्समिसन लाइन यही वरिपरि छन् त्यो विद्युत क्याप्चर गर्ने योजनामा। भनेपछि यो मिसन उसको सफल हुन्न, मेरो निष्कर्ष त्यही हो, यो मिसन सफल हुँदैन हैन। त्यसको निम्ति यहाँ के गर्नुपर्छ, यिनी दलालले भन्छ भने नाइजरमा जे भयो हैन अथवा भोलि अरू देशमा जे होला त्यो जोखिम यिनले मोल्नै पर्छ। अब त्यो जोखिम मोल्नै पर्छ र सिधै रुस र चीनलाई चाहिँ अब बाइकट भनेर यिनीहरू जानुपर्छ। त्यो चाहिँ जान नसक्ने हो भनेपछि एमसीसी कार्यान्वयन हुँदैन, एमसीसी एक दिन यहाँबाट निस्कनुपर्छ। मेरो बुझाइ त्यति हो। नेपालमा चिनिया चासो जसरी बढ्दै गएको देखिन्छ, अब चीन त नेपालको पुरानो मित्र पनि हो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको भ्रमण लगत्तै चिनिया टोली, चिनिया कम्युनिस्ट पार्टी सीपीसीका शीर्ष नेताको नेपालमा भ्रमण भयो। चिनियाको भ्रमणको उद्देश्य चाहिँ के थियो? यसैलाई रोक्न थियो कि अरू पनि थियो? चिनियाको भ्रमणको एउटा उद्देश्य जस्तो प्रचण्ड त्यो बेला इटली गए हैन, यसका पछाडि मान्छेका आफ्ना खालका बुझाइ छन्। अब उनी छल्नकै निम्ति जस्तो बुझ्छु मैले हैन। तर चाहिँ जो जुम बैठक भर्चुअल बैठक गरे नि त्यो इटली गए पनि यहाँबाट त गरे, त्यसमा यिनले उठाएकै कुरो बिआरआई छ हैन। त्यतिबाट पनि बुझ्नुपर्छ त्यो बिआरआईसँग भएका सम्झौताहरू कार्यान्वयन हुने कि नहुने उनले त्यति जवाब खोजिरहन् हैन। जस्तो रुसको रोकिरहेछन् नि, रुससँग त सम्झौता भएको छैन, चीनसँग त भइसकेका सम्झौता हुन्। त्यो बिआरआईको प्रचण्डसँग भर्चुअल चाहिँ तपाईको बैठक के अरे चाहिँ छलफल गरेर बिआरआईका सम्झौताहरू के हुन्छन्, कसरी अगाडि बढ्छन् भन्ने जब प्रश्न गरे भने अब उनको भ्रमणको एक सूत्रीय चाहिँ तपाईको मुद्दा बिआरआईसँग भएका सम्झौता हुन्। अब किन यिनी चाहिँ नगर्ने ठाउँमा जानु पर्यो, नगर्ने नै ठाउँमा जानु पर्यो हैन। अब होइन त्यो चाहिँ रोक्न सक्दैनन् भने एमसीसी अगाडि बढ्दैन। र जस्तो अहिले एमसीसीकै विषयमा चाहिँ यो पश्चिमा मिडियाहरूमा बीबीसी लगायतका केही चिजमा अलिकति नकारात्मक अथवा प्रश्नवाचक चिन्ह राखेर समाचार आउन सुरु गरिसकेका छन् हैन। भोलि चाहिँ अब चीनले बिथोल्छ, अमेरिकाले त भनिरहेछ नि एमसीसीलाई चीनले बिथोल्ने सम्भावना छ भनेर भनिरहेछ उसले हैन। पोरै भने उनीहरू आएर यहाँ भने। त्यसकारणले गर्दाखेरि चिनियाहरूको भ्रमणको मुख्य चासो नै चाहिँ तपाईको त्यही एमसीसी नै हो। एमसीसीको नाममा त्यो पनि चाहिँ जस्तो मैले भनेको छु अर्को चाहिँ एउटा लिली प्याड मोडेलमा एउटा सम्झौताका प्रस्तावहरू चाहिँ त्यो पुष्पकमल गइसकेका छ। त्यो उनी प्रधानमन्त्री हुने बित्तिकै गएको हो, एसपीपी मोडेलभन्दा फरक मोडेल। अब यो त सबैलाई थाहा छ नि त, बुझेका छन् सबैलाई थाहा छ। त्यसकारणले उनीहरू पनि त्यही ढङ्गले अगाडि आइरहेछन्। र एउटा हामीले सरसट्टी बुझ्ने के हुन्छ भने रुसले त हात हालि नै सक्यो, यो व्याख्या गर्नु परेन। चीनको पनि एउटा पाटो के हो भन्छ भने चीनको एउटा पाटो के हुन्छ, मैले तपाईसँग पनि भनेको थिएँ यो चाहिँ यो जुन होइन गएको जुन 2022 को जुनमा चीनले आफ्नो देश विरुद्ध कुनै गतिविधि अर्को मुलुकमा भयो भने त्यो मुलुकमा सिधै सैन्य अपरेसन गर्ने भनेर एउटा कानुन चाहिँ पारित गरेर हस्ताक्षर पनि गरिसकेका छ। त्यसको 1 वर्षपछि रुसले पनि गर्यो, जुलाईमा रुसले पनि गर्यो। भनेपछि उनको विरुद्धमा गतिविधि भयो भने चाहिँ उनले सेना ल्याएर चाहिँ तपाईको त्यसलाई चेक गर्नको निम्ति बिल्कुल तयारीमा छन् हैन। त्यो कानुन नत्र चाहिँ मूर्खले दुनियाँलाई देखाउन अथवा कसैलाईबाट भनाइ खान मात्रै त कानुन त बनाउँदैन नि हैन। जस्तो ताइवानलाई उले हेरे
ताइवानलाई हेरे, नेपाललाई हेरे, विशेष गरी उनीहरू पनि दुईटा देश हो। ताइवान नेपाललाई हेरे र उनले त्यो कानुन बनाए। त्यो कानुन बनेको हिसाबले पनि चिनियाहरूले छोड्छन् मलाई त्यस्तो लाग्दैन। चिनिया सेना सिधै नेपाल पस्छ। अब रुसले छोड्ने कुरा पनि आउँदैन। मैले नाइजरको कुरा गरेँ नि, नेपाल कुनै पनि बेला चाहिँ कुनै पनि अवस्थामा जान सक्छ र मैले त्यही भएर यो सेनाको यहाँ कुरा गर्दाखेरि बारम्बार भनेको छु, देशको अवस्था यिनले बुझेनन् भने यो यही चाहिँ घनचक्करमा पिसिएर यो सकिन्छ हैन। ठिक ढङ्गले भूमिका नखेल्ने हो भने घनचक्करमै पिसेर यो सकिन्छ। अब यस विषयमा उनीहरू कसो सोच्छन्, तर यो चिजलाई माने जो एउटा खतरा र एउटा सङ्कट बढ्यो नि, यसलाई या त चाहिँ अब अहिलेसम्म जसको खाए, जसको पक्षमा काम गरे, यो अपराध गरे, त्यसबाट निक्लेर अब चाहिँ देश पनि सकिने, हामी पनि सकिने स्थिति आयो भनेर या त अलिकति ठिक ढङ्गले जानु पर्यो, होइन भने यिनको अन्त्य पनि रोकिन्न। नेपालमा एउटा ठुलो विस्फोट र एउटा ठुलो चाहिँ द्वन्द्वको जो बाटो हो नि त्यो पनि रोकिने सम्भावना मैले देख्दैन। त्यही नै निकास हो मैले देखेको, त्यही नै अन्तिम निकास हो। यिनको चाहिँ सर्वनाशै हुन्छ। त्यो स्थिति आयो भने यिनको सर्वनाश हुन्छ, यिनीहरू कोही पनि रहने सम्भावना मैले चाहिँ देख्दिनँ। मास त्यति आक्रोशित छ। जस्तो नाइजरको कुरा अरे नि, आज सारा नाइजरको सडकभरि ठाउँ पायो नि त, सेनाले विद्रोह गर्ने बित्तिकै ठाउँ पायो नागरिक, सडकभरि चाहिँ तपाईँको रुस जिन्दाबाद, पुटिन जिन्दाबाद भनेर रुसी झन्डा लिएर किन हिँडिरहेको छ मान्छे? यहाँको मान्छे त्यही गरी निस्कन्छ भोलि। ठ्याक्कै नेपालमा पनि सैनिक विद्रोह भने नेपालीहरू चाहिँ अथवा नेपाली नागरिकहरू सेनाको पक्षमा उभिन्छन्। होइन, सेना अब यिनको विरुद्धमा जो जान्छ, अब सेना चाहिँ अब देशलाई अलिकति ट्र्याकमा राख्नुपर्छ भनेर उसले कारबाही गर्छ, सेनाको पक्षमा उभिएलान्। होइन यस्तै तमासे हुने हो भने मैले भने नि अर्को पाटो के पनि नेपालमा हुन सक्ने भयो भन्छ भने यहाँ कुनै छिमेकीहरूका विरुद्धमा अथवा कसैको पक्ष र विपक्षमा यस्तै नाङ्गिँदै जाने हो। जस्तो परराष्ट्र मन्त्रालयको वक्तव्य आयो नि हैन, रुसी प्रस्ताव राखिरहेको छ नि, यस्तै जाने हो भने यहाँ सेनाले चाहिँ तपाईँको विद्रोह नगरेर अथवा आफ्नो हातमा नलिएर अन्तर्राष्ट्रिय चाहिँ शक्तिको टक्राउबाट पनि त गुज्रन सक्ने स्थिति त आयो हैन। भूराजनीति गलत ढङ्गले अगाडि बढ्यो भने त त्यो टक्राउ पनि हुन सक्ने स्थिति आयो। त्यस्तो विद्रोह फेरि अमेरिकाले पनि गराउन सक्ने भयो। अमेरिकाले पनि गराउँछ, अमेरिकाले पनि गराउँछ। जस्तो एउटा अमेरिकाले नै बढी गराउने सम्भावना छ। जस्तो एउटा त यहाँको सेना भयो हैन, दोस्रो अमेरिकाले नै त्यो प्रयास गर्छ। त अमेरिकाले गर्यो भने चीनले पनि गर्छ। अब प्रश्न रूपमा मैले भन्ने त्यही हो, चीनले पनि गर्छ, रुसले पनि गर्छ हैन। अनि त्यो तपाईको टक्राउमा को बच्छ? यहाँ को बाँच्छ? यिनी बाँच्छन् कि यहाँको सेना बाँच्छ? त्यसकारणले गर्दाखेरि यहाँ हामीले के कल्पना मात्रै गर्नुभएन भन्छ भने अब यहाँ चाहिँ तपाईँको विद्रोह गर्ने, एउटा बन्दुक हातमा लिएर विद्रोह गर्ने भनेको यहाँ सेना मात्रै हो, यो भ्रम पालेर पनि बस्न चाहिँ मैले आवश्यक देख्दिनँ हैन। त्यो सेना अर्को देशको पनि हुनसक्छ भोलि हैन, अर्को देशमा पनि आउन सक्छ। जस्तो ठेक्न नसकेपछि के हुन्छ, अर्को देशको सेना आउँछ। कानुनले बनाइसके, मैले भने कानुन त बनाइसकेका छन्। त्यसकारणले गर्दा नेपाल त्यो कन्डिसनमा गइसक्यो, त्यो परिस्थितिमा गइ नै सकेको छ नेपाल। नेपाली सेनाको हामीले कुराकानी गर्ने हो भने नेपालमा सैनिक विद्रोह भयो भने जुन अन्तर्राष्ट्रिय शक्ति बलियो छ त्यही शक्तिले नेपालको सेना प्रयोग गर्न सक्छ, त्यस्तो स्थिति हो। होइन, त्यही हो मैले बुझेको। जस्तो यहाँ अहिलेसम्म के देखिन्छ भन्छ भने जस्तो यहाँको सेनाको नेतृत्वले नाङ्गै रूपमा अमेरिकाको काम गरिरहेछ, नाङ्गै रूपमा होइन। इन्डो पेसिफिकदेखि लिएर यिनले एसपिपी गरे पत्राचारहरू सारा त देखिरहेको छौँ नि हामीले होइन, नाङ्गै रूपमा गरिरहेछ। त्यो नेतृत्वको कुरा भयो। नेतृत्वमा रहने के मान्छे, मलाई लाग्छ त्यस्तो मान्छे बाहेक अर्कालाई चाहिँ त्यहाँ प्रधान सेनापति उनीहरू बन्नै दिँदैनन् होइन, सारा मिलाएका हुन्छन् होइन। तर यसको अर्को पाटो के हुन्छ भने सबै सेना त त्यस्तो त होइन नि फेरि हैन। जस्तो त्यहाँ यत्रो सङ्ख्यामा सिपाही छन्, सर्वसाधारण देशको निम्ति भनेर भर्ना भएका, अब हैन जर्नलहरूभन्दा तल्लो र्याङ्कका होलान्। त्यस बेला हुन्छ के भन्छ भने जस्तो नाइजरमा जो भयो नि त्यस्तै चाहिँ सेनाको अर्को पङ्क्ति जो देशप्रति वफादार छ, देशप्रति चिन्तित छ, उसले चाहिँ नेतृत्वको विरुद्धमा विद्रोह गर्छ। अब नेतृत्वले ठिक ढङ्गले डिल गरेन र चाहिँ जस्तो यो सत्तामा बस्ने दलालले गरिरहेछ नि हैन, रुसका विरुद्ध स्टेटमेन्ट दिने, प्रस्ताव पेन्डिङ राख्ने, अनि चीनसँग भएका सम्झौता नगर्ने, अमेरिकनले जे भन्छ त्यही गर्ने, इन्डियनले जे भन्छ त्यही गर्ने, त्यही ढङ्गले जाने हो भने त अर्को शक्तिले हात हाल्छ र त्यो ठाउँ पाउँछ, त्यहाँभित्रको देशभक्त तपाईँले ठाउँ पाउँछ र विभाजन हुन्छ। मैले बुझेको त्यति हो। नेपाल त्यो खतरामा पनि छ हैन, सेना टुक्रिएर पनि सिद्धिने, देशको पक्षमा चाहिँ अर्को ढङ्गले विद्रोह हुने। तर त्यो अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल नभएर त्यो हुँदैन अहिले, त्यो सम्भव मैले देख्दिनँ अहिले हैन। तर अब अन्तर्राष्ट्रिय परिस्थिति त्यहाँ चाहिँ जान्न भन्न सक्ने अवस्था छैन, किन नाइजरले त्यो देखायो। किन नाइजरमा यो कल्पना कसैले पनि गरेको थिएन। जो दृश्य देख्यो आज,
यो अनुमान कसैले पनि गरेको थिएन। पश्चिमिया मिडियाहरू हेर्दाखेरि पनि न यो गरेको थियो, न त मैले पहिले पनि भने नि, न राष्ट्रपति र सेनाका बिचमा कुनै ठुलो द्वन्द्वको चाहिँ अवस्था थियो त्यहाँ। त्यस्तो चाहिँ बाहिर त्यस्तो आएको थियो केही पनि थिएन, तर भयो। किन त्यो मानसिक ध्रुवीकरण त हुन्छ नि त्यभित्र। हजुर हजुर। फिजिकल ध्रुवीकरण पो हुँदैन, भौतिक मानसिक ध्रुवीकरण त हुन्छ। सेनामा पनि त होला नि त। देश यस्तो अवस्थामा हुँदाखेरि यो नेतृत्वले केही नगरे आक्रोश त होला नि त सेनामा, सैनिक जवानहरूमा। त्यो विस्फोट हुन्छ। भोलि अनुकूल चाहिँ तपाईँको वातावरण पायो र एउटा चाहिँ तपाईँको ध्रुवीकरणको निम्ति एउटा किता चाहिँ आड पायो भने त्यो विद्रोह यहाँभित्र पनि हुन्छ। त्यो खतरातिर देश गइसकेको छ। मैले चाहिँ अनुमान गरेको त्यति हो। हजुर दाइ, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। यो अलिकति अमेरिकाको भूमिकाको विषय। अमेरिकाले हामी एक चीन नीति मान्छौँ पनि भनिरहेको छ, ताइवानलाई चीनकै अङ्ग हो पनि भनेर भनिरहेको छ। पछिल्लो समय चीनसँग अलिकति सम्बन्ध सुधारको लागि अमेरिकी अर्थमन्त्रीको चीन भ्रमण, हेनरी किसिन्जरको चीन भ्रमण त्यस्तो रहेको देखियो। तर फेरि अमेरिकाले भर्खरै ताइवानलाई 34 करोड 50 लाख डलरको सैन्य सहयोगको घोषणा गरेको छ। खास गरी अमेरिकाको यो प्रकारको रणनीति भूमिका अथवा जसरी उसले चाहिँ ताइवानलाई सैन्य सहयोगको घोषणा गर्यो, के हो यसको अर्थ, के गर्न खोजिरहेछ? अमेरिकनहरूको यस्तो जस्तो अमेरिकन र के हदसम्म युरोपियन जस्तो यिनीहरू कुनै मूल्य, कुनै सिद्धान्त, कुनै नैतिकताबाट चल्ने मान्छेहरू होइनन् हैन। हामीले यसको एउटा त यिनको चाहिँ आम क्यारेक्टर हुन्छ नि, चरित्र। पहिले हामीले यो बुझ्नु पर्यो है यिनको हुन् भन्ने कुरा। जस्तो चीन मामिलामा मात्र हैन, जस्तो इन्डियाको काश्मीरै भन्नुहोस्, अहिले चाहिँ तपाईँको मणिपुरै भन्नुहोस्, अथवा नेपालका कतिपय आउने घटनाहरू पनि यिनले ठ्याक्कै आफ्नो स्वार्थअनुसार मात्रै चाहिँ तपाईँको बोल्छन् र निर्णय गर्छन् हैन। ताइवानमा पनि त्यो हो। जस्तो चीन हिजो उनको निम्ति चुनौती नबन्दासम्म ताइवानको विषयमा यिनी बोलेनन् हैन, ताइवानको विषयमा चाल गरेनन्, खुरको आफ्नै ढङ्गले चलिरहेको थियो। चीन उनको चुनौती बनिसकेपछि ताइवानमा यिनले चाहिँ ताइवान उकास्न थाले हैन। जबकि एक चीन नीति भनेका छन्, अहिले पनि भनिरहेछन्, वक्तव्य त्यही दिइरहेछन्। अब यिनको कस्तो हुन्छ भने अहिले चाहिँ यो पछिल्लो कालमा हेर्दाखेरि यिनको मानसिक विक्षिप्तता अनियन्त्रित हुँदै गएको मैले देख्छु हैन। जस्तो एउटा धङधङी के थियो भन्छ भने हामी त संसारका सम्राट, यो 500 देखि चाहिँ यो संसार लुट्दै आएका हामी मालिक। अब त्यसकारणले हाम्रो चुनौती पनि हुनसक्छ र असम्भव भन्ने थियो यिनको मनोविज्ञानै। पश्चिमाहरूको चुनौती भन्ने असम्भवै भन्ने थियो होइन। त्यो सम्भव भयो। सम्भव भइसकेपछि यिनको दिमागले काम गर्न सकिरहेको छैन अहिले काम गर्ने। अब यिनी कस्तो ठाउँमा छन् भन्छ भने अब जसलाई चुनौती ठाने उनीसँग लड्ने त्यो पनि छैन, क्षमता छैन, आँट छैन हैन। जस्तो युक्रेनमै रुससँग लड्नु पर्यो, त्यो आँट पनि छैन। अब नलड्ने तपाईँको हार्दै गएका छन्, अर्को चाहिँ अगाडि बढ्दै गएको छ। विक्षिप्तता चाहिँ छ, तपाईँको कुण्ठा विकास भइरहेछ, हिंता बुद्ध विकास छ। यो एउटा द्वन्द्वमा चाहिँ तपाईँको पश्चिमा मानसिक द्वन्द्वमा पश्चिमाहरू छन्, सिङ्गो पश्चिमाहरू, बढी अमेरिकनहरू। र अहिले पनि अस्ति पनि चाहिँ जस्तो अमेरिकनहरू लगालग 4-5 वटा भ्रमण गरे, यो अर्थमन्त्री समेत जाँदाखेरि सबैले एक चीन नीतिप्रति प्रतिबद्ध। त्यहाँ गएर एउटा कुरा गर्छ हैन। यी हिजो चाहिँ मैले त्यो ग्लोबल टाइम्समा एउटा समाचार हेरेँ आजै, त्यो युरोपियन कमिसनको चाहिँ त्यो एउटा प्रमुख छ नि, चीन गएर चाहिँ त्यत्रो चाकरी गरिन् उनले केही समय अगाडि। हे यु र चीनको सम्बन्ध, हामी यस्तो पार्टनर उस्तो पार्टनर, एक नीति यताउति। र अस्ति चाहिँ तपाईँको हिजो मात्रै उनले एउटा बगवास छोडिन्। अब चीनलाई कन्ट्रोल गर्नको निम्ति इन्डो पेसिफिकलाई कसरी विकास गर्ने, फिलिपिन्सलाई कसरी उकास्ने, सायद फिलिपिनीहरूसँगको कुराकानीमा हैन। यिनीहरू चाहिँ तपाईँको चाहिँ अहिले एउटा कुरा गर्छन्, भोलि अर्को कुरा गर्छन्। अमेरिकाको त्यही हो। अमेरिकाको के छ भन्छ भने युक्रेन जस्तै चाहिँ ताइवानलाई शिकार बनाउन सकियो भने उसका धेरै आयाम छन्। एउटा उसले हतियार बेच्छ हैन, ताइवानलाई मात्रै बेच्दैन, वरिपरि अरूलाई तर्साएर बेच्छ। जस्तो जापानलाई बेच्न पायो, दक्षिण कोरिया पायो, अस्ट्रेलिया पायो, अरू जस्तो फिलिपिन्स लगायतका देशहरूलाई। चीनसँग लडाइँ दिइसकेपछि चीनको त्रास देखाउने हतियार बेच्ने एउटा भयो। दोस्रो चाहिँ चीनलाई अल्मल्याउने, कमजोर बनाउने भयो हैन, चीनलाई रोक्न नसकिने भयो, उसलाई अल्मल्याउने भयो। तेस्रो चाहिँ त्यस्तै पर्यो भनेपछि अब चीनले नसक्ने भयो भने ताइवानमा लगेर चाहिँ सैनिक क्याम्प राख्न पनि वातावरण बन्ने भयो, मिल्ने भयो। अनि त्यहाँ भइसकेपछि के पनि उत्तर कोरियालाई पनि चाहिँ नियन्त्रण गर्न सकिने भयो। यो सबै सोचबाट उसले गरेर उसको विक्षिप्तता हो। तर उसले कुनै हालतमा किन सक्दैन भन्छ भने अस्ति भर्खरै जेनेट एलेन चाहिँ जो चाहिँ अर्थमन्त्री गइन् नि, उनको एजेन्डै एउटा थियो, हाम्रो ट्रेजरी किनिदेऊ, हामीसँग पैसा भएन, हामी ऋणमा चलिरहेछौँ, हाम्रो ट्रेजरी बोन्ड किनिदेऊ
हैन। अब चीनसँग ट्रेजरी किन्यो भनेर रुन गइरहेछ अमेरिका त भिखारी भइसकेको छ। भिखारी भनेको के भन्छ भने रमझम देखिरहेछ मान्छेले, तर उसको ऋण आन्तरिक र बाह्य ऋण यति भयो कि त्यसलाई तिर्न नै उसलाई वर्षौँ लाग्छ अब त्यो चुक्ता गर्न। र उसले चाहिँ ऋणबाट देश चलाउने भनेर अस्ति भर्खरै कङ्ग्रेसमा एउटा चाहिँ सहमतिबाट पारित गरेको छ र उसले अरू देशसँग बन्ड किन्यो, हामीसँग पैसा भएन भन्दै गइरहेछ। र उसले त्यही ऋण लिने, त्यही आन्तरिक वा बाह्य ऋण लिने अनि त्यही ऋण लगानी गर्ने। किन भन्छ भने कसरी बाँच्ने भन्ने छ छटपट्टि। जस्तो ऋणबाट देश चल्याछ हैन, ताइवानमा गइरहेछ हतियारको कुरो हैन, युक्रेनमा गइरहेछ। यो विक्षिप्तता हो, यो चाहिँ तपाईँको टिक्दैन। जस्तो ताइवानलाई अहिले उनीहरू पछिल्लो कालमा जस्तो 4 पटक लगालाग गए नि, जस्तो चाहिँ सी र बाइडेनको G20 को बैठकमा भेटदेखि हेर्ने हो भने पाँचौँ पटक यो चाहिँ जोन केरीसम्म पछि गए, पाँचौँ पटकको चाहिँ तपाईँको प्रयासपछि पनि केही हात नलागेपछि हैन, चीनलाई कहीँ पनि मनाउन नसकेपछि उनको स्वार्थमा अहिले उनीहरू फेरि ताइवान भन्न लागे। अहिलेसम्म अलि बिचमा एकदम मत्थर थिए उनीहरू, अहिले फेरि ताइवान भन्न थालेका छन्। मलाई के लाग्छ भन्छ भने अमेरिकाले देला, हतियार देला, बेच्ला, अनुदान देला, ठुलै मात्रामा दियो भने पनि त्यो चीन र चाहिँ तपाईँको ताइवानको शक्ति र त्यसको भूगोल तुलना गर्न लायकै छैन हैन। त्यसकारणले ताइवानमा जति चाहिँ लागे पनि त्यो चीनलाई अलिकति उत्तेजित पार्ने हैन, अलिकति चाहिँ इमोसनमा लिएर जाने, आक्रोशित बनाउने र उसलाई कुनै गलत कामको धन्दामा धकेल्ने चाहिँ योजना अमेरिकनहरूको छ। अब सबैले बुझेका छन्, रसियनले बुझेका छ, तपाईँको चिनियाले पनि बुझेका छ। उनीहरू सफल हुँदैनन् र मैले अघि नै भने नि उनीहरू चाहिँ अमेरिकनहरूको 6 महिनादेखि चाहिँ 1 वर्ष बढी भन्नुहोस् न, 2023 भयो, 2000 चाहिँ तपाईँको 24 को आधा भन्दा अगाडि अब यो दृश्य दुनियाँको जो छ योभन्दा अगाडि जाँदैन। अमेरिकन ढलिसकेका छ हैन। जस्तो भन्छ अहिले उनकै बिचमा बहस भइरहेछ, अमेरिकन पेपर टाइगर हो। अहिले माओ सेतुङको हवाला दिइरहेछन्, किन यो नाम दिएको त माओ सेतुङको जमानामा हो। अमेरिका पेपर कागजी बाघ हो, वास्तविक बाघ होइन। ऊ सामुन्यमा लड्ने बाघ होइन, ऊ कागजी बाघ हो हैन। अहिले व्यापक बहस भइरहेछ युक्रेन र ताइवानको सन्दर्भमा अमेरिका पेपर टाइगरै हो भनेर उनको मिडियाले लेखिरहेछ। अब यो हालत भएको हुनाले यिनले अलिकति उत्तेजित वातावरण बनाउनको निम्ति कोसिस त गरिरहेछन्, अझै पनि गर्छन्। त्यहाँ मात्र हैन, जस्तो अरब सागरमा चाहिँ तपाईँको इरानलाई उत्तेजित बनाउन चाहिँ तपाईँको फाइटर जेट चाहिँ तपाईँको ल्याउने, तैनात गर्ने, पण्डुबी ल्याउने, युद्धपोतहरू ल्याउने हैन, त्यहाँ त आदि इत्यादि गरिरहेछन्। तर उनको रणनीति अर्को पक्षले राम्रोसँग बुझ्या हुनाले अमेरिकाले सक्दैन, किन ऊ सामुन्यमा युद्ध गर्न आउँदैन, उसको प्रोभोकेसनमा अर्को फस्दैन। नभएपछि यस्तै चाहिँ तपाईँको गतिविधि गर्ने र चाहिँ तपाईँको पछाडि हट्ने बाहेक अर्को विकल्प उसको मैले चाहिँ देख्दैन। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हजुर, धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।